This is Galaxy News Hour Live. हतियारले निम्त्याउने विभीषिका कस्तो हुन्छ हामीले 2052 फागुनदेखि 2063 वैशाखसम्म बेहोर्यौं। समाजमा अझै हतियारबद्ध परेडको घाउ आलै छ। हतियारले क्षेत विच्छेद बनाएका र सङ्घर्षले चिथोरिएकाहरूले न्यायको पुकार अझै गरिरहेका छन्। शक्तिमा हुने कुनै तबकाले ती निहत्ताहरूको आर्तनाद महसुस गर्न सकेको छैन। युक्रेनले योभन्दा कयौं गुणा क्षयकारी त्रासदी बेहोरिरहेको 1 वर्ष भयो। रुस र युक्रेनको युद्धको मारमा त्यहाँ कलिला बालबालिका परेका छन्, निहत्था युवा परेका छन्, वयोवृद्धहरू परेका छन्। युद्धको डडेलोले निभाएकाहरू त निभिहाले, बाँचेकाहरूको हालत झन् टिठलाग्दो छ। आफ्नो देश छाडेर अर्काको देशमा आश्रय लिइरहेकाहरूको पीडा शब्दमा समेट्न गाह्रो छ। 1 वर्ष लामो युद्धबाट दुवै देशले केही पाएका छैनन् सिवाय आँसु र रगतको भेल। रसिया र युक्रेन युद्धको भुङ्ग्रोमा शक्ति राष्ट्रहरूले स्वार्थको रोटी सेकाइरहेका छन्। उनीहरूले युद्धलाई आफू अनुकूल उपयोग गरिरहँदा त्यहाँका निहत्था नागरिकको भागमा विभीषिका मात्रै आइलागेको छ। युद्धको असर युक्रेन र रुसमा मात्र सीमित छैन, विश्वव्यापी बनेको छ। नेपाल जस्तो आयातमुखी देशले समेत महँगो मूल्य भुक्तान गर्नु परिरहेको छ। हतियारले समाधान गरेको कुनै पनि समस्या छैन। हतियारले समाधान गर्ने भए सहमति र सहअस्तित्व भन्ने शब्द नै लोप भइसकेको हुने थियो। अभिभावक गुमाएका बालक, सहारा गुमाएका दिनहीनहरूको टिट लाग्दो अनुहार हेरेर पनि हतियारको उन्माद रोक्न दुवै देशले ढिला गरिरहेका छन्। उनीहरूले जति ढिला गर्नेछन् युद्धको आगो ताप्नेहरू मात्र रमाइरहनेछन्। विश्व मानवतामाथि नै भइरहेको यो उपहासको जति निन्दा गरे पनि कम नै हुन्छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। राष्ट्रपतिमा कांग्रेसलाई सघाउने माओवादी सहित 8 दलको निर्णय। उम्मेदवारको नाम टुङ्ग्याउन भने बाँकी, उम्मेदवारी दर्ता भोलि। कांग्रेस नेतृत्वको गठबन्धनमा लोसपा, जनमत र उन्मुक्ति पनि। राप्रपा र रासपा कसैको समर्थक र प्रस्तावक नबन्ने, राप्रपामा मतदानमै भाग लिने बारे विवाद। संसद बैठक प्रति सांसदहरूको बेवास्ता। प्रतिनिधि सभामा गणपूरक संख्या नपुग्दा विधेयक नै पेश हुन सकेन। 160 जनाले हाजिर गरे पनि 50 मात्र उपस्थित। युक्रेन रुस युद्धको 1 वर्षमा 2.5 लाखको ज्यान गयो। 1.5 करोड विस्थापित। पुनर्स्थापनामा $3.5 खर्ब लाग्ने। शक्ति राष्ट्रहरू भने रक्तपात रोक्न भन्दा उक्साउँदै। र बलात्कार मुद्दाका अभियुक्त लामिछानेलाई UAE जान सर्वोच्चले पनि दिएन अनुमति। आइतबार संयुक्त इजलासमा अर्को सुनवाई हुने। अन्ततः राष्ट्रपति नेपाली कांग्रेसले पाउने भएको छ। संसदमा सबैभन्दा ठूलो दल भएर पनि प्रतिपक्षमा पुगेको नेपाली कांग्रेसले सत्ता गठबन्धनभित्र खेलेर राष्ट्रपति पद पक्का गरेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा आज साँझ बसेको 8 दलको बैठकले कांग्रेसका उम्मेद्वारलाई राष्ट्रपतिमा निर्वाचित गराउने सर्वसम्मत निर्णय गरेको छ। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गरेको प्रस्तावमा नेपाली कांग्रेस, जसपा, नेकपा, एकीकृत जनमत, लोसपा, नागरिक उन्मुक्ति र राष्ट्रिय जनमोर्चाले सहमति जनाएका छन्। पुस 10 गते प्रधानमन्त्री बन्दा दाहालले राष्ट्रपति एमालेलाई दिने सहमति गरेका थिए। तर एमाले अध्यक्ष ओलीले सरकार सञ्चालनमा अप्ठ्यारोमा पार्न सक्ने निष्कर्षमा दाहाल कांग्रेसतिर पुगेका हुन्। राष्ट्रपति निर्वाचनमा भएको नयाँ गठबन्धनले सरकारमा फेरबदलको ढोका खोलेको छ। प्रधानमन्त्री दाहालले नै आजको निर्णयलाई राजनीतिक समीकरणमा नयाँ टर्निङ पोइन्ट भनेका छन्। निर्वाचनमा प्रधानमन्त्रीजीले एउटा प्रस्ताव ल्याउनु भयो। संसदको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसलाई राष्ट्रपतिको चुनावमा समर्थन गरौँ हामी सबैले भन्ने प्रस्ताव ल्याउनु भयो। त्यो प्रस्तावमा चाहिँ 8वटै दलले
जो उपस्थित थियौँ हामी नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, त्यस्तै गरी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमोर्चा, लोसपा समेतका पार्टीहरूले नेपाली कांग्रेसको उम्मेदवारलाई चाहिँ यसपटकको राष्ट्रपतिको निर्वाचनमा समर्थन गर्ने, सहयोग गर्ने टुङ्गो लागेको छ। व्यक्तिका सन्दर्भमा त अब नेपाली कांग्रेसले आफूले निर्णय गर्ला। हामीले पार्टीगत रूपमा नेपाली कांग्रेसलाई राष्ट्रपतिको चुनावमा सहयोग गर्ने एउटा निष्कर्ष निकाल्यौँ, निर्णय गर्यौँ, टुङ्गो गर्यौँ। अब पात्रका सन्दर्भमा, उम्मेदवारका सन्दर्भमा नेपाली कांग्रेसले निर्णय गर्छ। यसै विषयमा थप जानकारी दिन संवाददाता अंगराज न्यौपाने सम्पर्कमा छन्। अंगराजी, बालुवाटारमा भर्खरै सम्पन्न भएको 8 दलको बैठकले कांग्रेसको उम्मेदवारलाई राष्ट्रपतिमा सघाउने वा राष्ट्रपतिको उम्मेदवारलाई मतदान गर्ने निर्णय त भयो। यो परिस्थिति कसरी बन्यो? एकाएक सत्तामा रहेका दल र प्रतिपक्षमा रहेका दलहरू एकै ठाउँमा राष्ट्रपतिको उम्मेदवारमा कांग्रेसको उम्मेदवारलाई सहमति गर्ने परिस्थिति कसरी बन्यो? नवराजी, पक्कै पनि प्रधानमन्त्रीमा निर्वाचित भएको 2 महिनामा नै पुष्पकमल दाहालले नयाँ गठबन्धन निर्माण गर्नुभएको छ र राष्ट्रपति निर्वाचनको पूर्व सन्ध्या, उम्मेदवारी दर्ताको पूर्व सन्ध्यामा त्यो गठबन्धनको सुरुवात भएको छ। यो बीचमा पौष 10 गते जुन किसिमले सत्ता गठबन्धन बनेको थियो, त्यो गठबन्धन रहेका केही दल र केही विपक्षमा रहेका गठबन्धन अहिले एक ठाउँमा आइपुगेका छन्। यो 2 महिनाको अन्तरालमा जसरी सरकार सञ्चालनदेखि विभिन्न सरकार निर्माणदेखि र सरकारका विभिन्न कार्य सञ्चालनमा जसरी प्रधानमन्त्री पुष्पकमल दाहालले आफूलाई सहज रूपमा प्रस्तुत गर्न सकेनन्, त्यसको उपजको रूपमा पनि यो गठबन्धनको निर्माणको सुरुवात भएको देखिन्छ। जसरी पुष 26 गते नेपाली कांग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएपछि यसको यो गठबन्धन निर्माणको आधार बनेको थियो र त्यही आधारलाई टेक्दै आजको गठबन्धन निर्माण भएको छ। र यो बीचमा कयौं पटक प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच वार्ता भएका थिए। ती वार्ताहरूमा अहिलेको सत्ता गठबन्धन जुन छ त्यो गठबन्धन टिकाइरहन सम्भव नहुने निष्कर्षमा दाहाल पुगिसकेपछि दाहालकै प्रस्तावमा यो नयाँ सत्ता समीकरण गठबन्धन बनेको छ। अहिलेलाई त्यो राष्ट्रपति निर्वाचनको लागि केन्द्रबिन्दु रहेर बनेको भए पनि आज जसरी राष्ट्रपतिमा कांग्रेसलाई सघाउने प्रस्ताव ल्याउँदै गर्दाखेरि उहाँले एउटा शब्द भन्नुभएको छ, यो सत्ता समीकरणको पनि टर्निङ पोइन्ट हुन सक्छ र यो नयाँ राजनीतिक समीकरणको टर्निङ पोइन्ट हुन सक्छ भनेर उहाँले जुन प्रस्ताव गर्नुभएको छ त्यसलाई हेर्दाखेरि पनि अब यो सत्ताको पनि नयाँ समीकरणको सुरुवातको रूपमा यो रहेको छ। अंगराजी, यो सत्ता समीकरणको टर्निङ पोइन्ट भनेर प्रधानमन्त्री दाहालले भनिरहँदाखेरि अरू विषयमा पनि वा अरू केही समझदारी वा अरू त्यस्तो खालको केही आन्तरिक केही विश्वास जुन वातावरण बन्ने गरी के सहमति भएको के बुझिएको छ? अहिलेसम्म हामीले जति पनि नेताहरूलाई सम्पर्क गऱ्यौँ र कुरा गऱ्यौँ, उहाँहरूको भनाइअनुसार आज केवल प्रधानमन्त्रीको प्रस्ताव थियो कि राष्ट्रपति निर्वाचनमा कांग्रेसलाई सघाउने निर्णय गर्ने, त्यसमा मात्र छलफल भएको छ र कांग्रेसलाई सघाउने निर्णय गरिसकेपछि एमालेले पक्कै पनि सरकारको समर्थन फिर्ता लिन सक्ने सम्भावना रहेको हुँदा त्यसलाई पनि मध्यनजर गर्दै अहिलेको जुन राष्ट्रपति निर्वाचनको लागि एक ठाउँमा आएका जुन दलहरू छन् ती दलहरू एक ठाउँमा बस्नुपर्छ भन्ने सहमति पनि लगभग भइसकेको अवस्था छ। त्यो सहमति भइसकेपछि अब सरकार सञ्चालन, सत्तामा सहभागी लगायतका विषयमा पनि भद्र सहमति भएको भन्ने बुझिएको छ। यसअघि राष्ट्रपति नेपाली कांग्रेसलाई दिएपछि उपराष्ट्रपतिको विषयमा र अन्य विषयमा पनि छलफल हुने भनेको थियो। उपराष्ट्रपतिको विषयमा जसपालाई दिने अनौपचारिक कुरा आए पनि त्यसलाई आजको निर्णय भइसकेको छैन भने बाँकी भविष्यमा एमालेले सरकारको समर्थन फिर्ता लिइसकेपछि कसरी अगाडि बढ्ने भन्ने विषयमा भने आगामी बैठकहरूमा छलफल गर्ने र निर्णय गर्ने बताइएको छ। र भलै निर्णय पछि गर्ने बताइए पनि आजको जुन राष्ट्रपतिको निर्वाचनको लागि बनेको जुन गठबन्धन छ त्यो नै अबको सत्ता
को गठबन्धन बन्ने भनेर लगभग सहमति भइसकेको अवस्था हो। अंग्रेजी यति आज समझदारी बनिरहँदा हिजो मात्रै माओवादीका तर्फबाट, नेकपा एकीकृत समाजवादीका तर्फबाट र जसपाका तर्फबाट माधव नेपालको नाममा सकारात्मक बनेको भनेर हिजो समाचार आएको थियो। आज उनै प्रधानमन्त्री दाहाल काङ्ग्रेसको उम्मेदवारलाई समर्थन गर्ने भन्ने प्रस्ताव गर्ने परिस्थितिमा आइपुगेको र नेकपा एकीकृत समाजवादीको यस विषयमा कस्तो प्रतिक्रिया छ? माधव नेपाल किन यो कसरी के आधारले यो विषयमा सहमत हुन पुगे, के बुझ्न पाउनु भएको छ? यसको मुख्य श्रेय नै प्रधानमन्त्री पुष्पकमल दाहाललाई जान्छ र उहाँले जसरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रस्ताव गरेका व्यक्तिहरूमाथि नै अविश्वास गर्ने अवस्था आइलागेको परिस्थिति थियो। हरेक भेटमा उहाँले सहमतिको, समझदारीको र सहकार्यको कुरा भन्दा पनि आफू संसद सत्ता समीकरणको सबैभन्दा ठुलो दल भएकोले आफ्नो अनुकूल चल्नुपर्छ र राष्ट्रपति पनि आफ्नो हिसाबले बनाउनुपर्छ भन्ने जुन भाषा प्रयोग गर्नुभएको थियो त्यो भाषाले नै अन्तिममा अविश्वास बढाउने काम गर्यो। हिजो जसरी जसपा र नेकपा एस माओवादीले छलफल गर्दाखेरि पनि जुन किसिमको सहमति भयो भनिएको थियो, आधिकारिक रूपमा त्यो सहमति केही छलफल भए पनि पूर्ण रूपमा त्यो छलफल भइसकेको थिएन भनेर उहाँहरूकै नेताहरूले बताइरहनु भएको थियो। माओवादीले जुन प्रस्ताव हिजोको प्रस्ताव माधव नेपालको प्रस्ताव थियो त्यसमा पनि सकारात्मक रहे पनि कङ्ग्रेससँगको जुन किसिमको उसको लगातारको छलफल थियो, कङ्ग्रेस संसदको पनि ठुलो दल र प्रदेशमा पनि उसको ठुलो प्रदेश सभाहरूमा पनि ठुलो दल भएको अवस्थामा कङ्ग्रेसलाई राष्ट्रपतिको निर्वाचनमा असहयोग गर्यो भने भविष्यमा आउने सत्ता समीकरणका खेलमा पनि आफू कमजोर बन्न सक्छु र यसले आफ्नै सरकारलाई पनि अप्ठ्यारो पार्न सक्छ भन्ने जुन निष्कर्षमा प्रधानमन्त्री पुग्नु भएको थियो त्यो निष्कर्ष नै आज धन्यवाद। उनी थिए हाम्रा राजनीतिक संवाददाता अंगराज न्यौपाने। 8 दलले काङ्ग्रेसको उम्मेदवारलाई राष्ट्रपतिमा समर्थन गर्ने विषयमा गरेको निर्णयको बारेमा बालुवाटारबाट जानकारी गराउँदै। काङ्ग्रेसको नेतृत्वमा नयाँ समीकरण बनेपछि एमालेको प्रतिक्रिया के छ र उसले आफ्नो पक्षमा वातावरण बनाउन अब कुन विकल्प बाँकी छ कि छैन भनेर जानकारी दिनका लागि ग्यालेक्सी संवाददाता अक्षर काका प्रत्यक्ष सम्पर्कमा छन्। अक्षरजी, काङ्ग्रेसको नेतृत्वमा नयाँ समीकरण बनेको छ, सत्ता गठबन्धनबाट एमालेलाई बाहेक गरी माओवादी जसरी काङ्ग्रेससँग सहकार्य गर्न पुगेको छ, यसलाई एमालेले कसरी लिएको छ? तपाईँले कुनै नेतासँग कुराकानी गर्न पाउनु भएको छ? नवराजी, मैले केही बेर अगाडि नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीसँग कुराकानी गरेको थिएँ। उहाँ कार्यक्रमको सिलसिलामा एमालेले अहिले सञ्चालन गरिराखेको ग्रासरुट अभियानको सिलसिलामा उहाँ 5 थर पुग्नु भएको रहेछ र उहाँले मलाई प्रारम्भिक प्रतिक्रिया भनेर दिनुभएको छ। यद्यपि एमालेले भोलि बैठकको आयोजना गरेको छ र बैठक पछाडि उसले आधिकारिक धारणा सार्वजनिक गर्ने भनिरहेको छ। उहाँले प्रारम्भिक रूपमा चाहिँ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले राजनीतिक अस्थिरता निम्त्याउन खोजेको र देशलाई दीर्घकालीन अस्थिरताको भुमरीतर्फ धकेल्न खोजेको हो कि भनेर हामीले बुझेका छौँ। उहाँले जुन सुरुवातदेखि नै जसरी गठबन्धन भत्काउन प्रयत्न गरिराखेको अवस्था थियो र त्यसले चाहिँ नेकपा एमालेलाई सशङ्कित तुल्याएको थियो र आज त्यो पटाक्षेप भएको छ र यसले चाहिँ मुलुकलाई गम्भीर अस्थिरतातर्फ धकेल्ने प्रयत्न हो। यो घटनालाई हामीले यस रूपमा बुझेका छौँ भनेर उहाँले बताइरहेको अवस्था थियो र त्यसै गरी यो चाहिँ अब देशमा चाहिँ सहमतिको कुनै वातावरण छैन, जसले जति बेला पनि र जुनसुकै स्वार्थका निमित्त पनि सहमति गर्ने र भत्काउने सिलसिला चाहिँ अगाडि बढिरहन्छ र यसलाई निम्तो पनि दिएको छ भनेर नेकपा एमालेले प्रारम्भिक रूपमा प्रतिक्रिया दिएको अवस्था छ। नवराज्य अक्षरजी, जसरी पुस 10 गते सहमति गरेर प्रधानमन्त्री आफूले नै र एमालेको उम्मेदवारलाई राष्ट्रपतिमा सघाउने भनेर सहमति गरेको र यो सरकार निर्माणको जग त्यसरी बनेको थियो र आज आएर जसरी पुरानो गठबन्धन बिउत्याउँदै नेपाली काङ्ग्रेसको उम्मेदवारलाई प्रस्ताव गर्ने अवस्थामा पुष्पकमल दाहाल पुग्ने परिस्थिति कसरी बन्यो? यसबीच के कस्ता दौडधुपहरू भए? कुन शक्ति वा कुन खालको परिस्थितिले यहाँ काम गर्यो? हामी के विश्लेषण गर्न सक्छौँ? नवरात्रि पके पनि यो चाहिँ सुरुदेखि नै जसरी गठबन्धन बन्यो र त्यो गठबन्धन चाहिँ अगाडि बढ्ने सिलसिलामा पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ यो गठबन्धन बिचाइरहेको अवस्था थियो।
जसरी अब हिजो उच्च राजनीतिक संयन्त्र आवश्यक पर्दैन, एउटा संविधानले नचिन्ने, कानुनले नचिन्ने, ऐनले नचिन्ने संयन्त्र बनाएर सरकारलाई अतिरिक्त नियन्त्रण गर्ने र लगाम लगाउने काम गर्नु हुँदैन भनेर त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भनिराख्ने र प्रचण्डले त्यसका निम्ति प्रयत्न गरिराख्ने एक खालको अवस्था थियो। र जब यो पुष्पकमल दाहालको नेतृत्वमा नयाँ चाहिँ गठबन्धन बन्यो र सरकारको नेतृत्व गरिसके पछाडि फेरि उच्च स्तरीय राजनीतिक संयन्त्र नहुने एउटा परिस्थिति बन्यो र त्यसले अरू त्योभन्दा पछाडि सरकारको न्यूनतम साझा कार्यक्रम प्रस्तुत गर्ने बेलामा जुन ढङ्गले एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यहाँ प्रस्तुत हुने एउटा परिस्थिति बन्यो, यो सबैले हेर्दाखेरि प्रचण्डलाई सुरुदेखि नै गठबन्धन बिझाइराखेको अवस्था थियो र जुनसुकै बेला पनि यो प्रकट हुन सक्थ्यो। र विश्वासको मत लिन 26 गतेको यो विश्वासको मतको प्रकरणमा जसरी पुष्पकमल दाहाल काङ्ग्रेसको शरणमा पुगे अथवा काङ्ग्रेस कहाँ पुगे, काङ्ग्रेसको पनि विश्वास लिन खोजे, त्यसले पनि केही सङ्केत गर्थ्यो भने यो गठबन्धन जुनसुकै बेला पनि दुर्गति हुनसक्छ अथवा गठबन्धन जुनसुकै बेला पनि टुट्न र क्षयीकरणको दिशामा अगाडि बढ्न सक्छ भनेर त्यति बेलै विश्लेषण भइसकेको थियो। र यो अहिले आएर यो हठात अथवा एकाएक यो परिस्थिति निर्माण भएको होइन, यसको चाहिँ सिलसिलाकै रूपमा यसलाई लिनुपर्छ र यो अब नेकपा एमालेका निमित्त चाहिँ एक खालको अब परिस्थिति बन्न सक्छ, ऊ सरकारमा रहिरहन सक्छ या रहन सक्दैन। जहाँसम्म लाग्छ नेकपा एमाले अब यो सरकारमा अगाडि बढ्ने एउटा परिस्थिति चाहिँ बन्दैन, किनभने हिजो पनि अब नेकपा एमाले भनेका कुराहरू चाहिँ पुष्पकमल दाहालले मान्न छाडेको अवस्था थियो। अब राष्ट्रपालाई त्यति बेला जसरी अब गृह मन्त्रालयबाट अथवा सरकारबाट बहिर्गमित हुने एउटा परिस्थिति बन्यो, त्यति बेला पनि एमाले ठुलो प्रयत्न गरेको थियो राष्ट्रपाललाई नै गृहमन्त्री दिनुपर्छ भन्ने खालको चाहिँ ढिपी थियो। यो सबैका बावजुद पनि त्यति बेला पनि प्रचण्डले अथवा प्रधानमन्त्रीले कुरा नसुनिरहेको अवस्था थियो। यो सबै हिसाबलाई विश्लेषण गर्दाखेरि यो सबै कुरालाई मनन गर्दा अथवा हेर्दाखेरि चाहिँ यो गठबन्धन टिक्ने अवस्था थिएन र जुनसुकै बेला दुर्गति हुन्थ्यो। र अझ विश्लेषकहरूले अथवा राजनीतिक दलका नेता कार्यकर्ताहरूले नै यो राष्ट्रपतिको निर्वाचनसम्म चाहिँ यो गठबन्धन टिक्छ र त्यो राष्ट्रपतिको निर्वाचनमा उम्मेदवारी दिने सन्दर्भमा चाहिँ अथवा त्यो बेलामा पुग्दा गठबन्धन दुर्घटित हुन पुग्छ अथवा विघटित हुन पुग्छ भनेर अड्कलबाजी गरिरहेको अवस्था थियो, किनभने त्यो सबै परिस्थितिले चाहिँ यो कुरालाई चाहिँ यकिन गरिरहेको थियो अथवा निर्कुल गरिरहेको अवस्था थियो। नवराजी अक्षरजी, जसरी यो कमजोर धरातल र विश्वासको सङ्कटमा यो गठबन्धन बनेको थियो भनेर यहाँले कुरा गरिरहँदाखेरि यो गठबन्धन बनाउन मुख्य भूमिका खेलेको नेकपा एमाले अहिलेको यो सरकारमा छ। प्रमुख मन्त्रालयहरू लिएर बसेको नेकपा एमाले यही सरकारमा रहन्छ कि तत्कालै बाहिरिन्छ? यो विषयमा नेताहरूले के भनेका छन् एमालेका? मैले यो विषयमा जिज्ञासा राखेको थिएँ। प्रदीप गेवालीले अहिले नै तत्कालै हामीले केही भनिहाल्दैनौँ, किनभने यो तातो पनि हुनसक्छ र हामीले पार्टीमा नेताहरूसँग छलफल पनि गर्न पाएका छैनौँ, पार्टी अध्यक्षसँग पनि कुराकानी गर्न पाएका छैनौँ। तर हामी यति भन्न सक्छौँ, मुलुकलाई अस्थिरतातर्फ लैजाने गम्भीर अस्थिरतातर्फ भनेर उहाँले त्यो वाक्यांश नै कोट गर्नुभएको अवस्था छ। त्यसकारणले यसलाई यो चाहिँ देशलाई अनन्त अस्थिरतातर्फ अनन्त चाहिँ राजनीतिक एउटा अकर्मण्यता र राजनीतिमा विश्वासहीनता अथवा सहमतिको वातावरणलाई धमिल्याउने जुन खालको एउटा प्रयत्न भएको छ, यसले चाहिँ मुलुकलाई विकास र स्थिरताको बाटोमा जानबाट चाहिँ रोक्न सक्छ भनेर एमाले प्रतिक्रिया दिइराखेको र अथवा प्रदीप गेवालीले त्यो कुरा हामीलाई भनेको अवस्था छ। अक्षरजी, अब जसरी 8 दलले काङ्ग्रेसको उम्मेदवारलाई राष्ट्रपतिमा समर्थन गर्ने भनेर समझदारी गरेको प्रसङ्गमा अब एमालेसँग चाहिँ आफ्नो पक्षमा वातावरण बनाउन कुनै विकल्प बाँकी छन्? अब सम्भावनै नभएको होइन, किनभने हामी कहाँ त अनेक खालको परिस्थिति बन्ने, अनेक खालका सहमति बन्ने भत्किने सिलसिला चलिराखेको नै छ। पहिलो संविधान सभाको निर्वाचनदेखि आजसम्म आइपुग्दा भने राजनीतिमा धोका र यो बेइमानीकै श्रृङ्खलाको रूपमा हामीले राजनीतिलाई बुझ्नुपर्छ। त्यसो हुँदा राष्ट्रपतिको निर्वाचन 25 गते हो र त्योसम्म पुग्दा अझ धेरैवटा सहमति बन्ने, अझ धेरै दौडधुपहरूको श्रृङ्खला चल्ने र त्यसले अर्को नयाँ सहमति अथवा नयाँ समीकरणको त्यो पटाक्षेप हुने यो पनि परिस्थिति नबन्ला भनेर हामी भन्न सक्दैनौँ, किनभने अब नेकपा एमाले अब केपी शर्मा ओली पार्टीका अध्यक्ष त्यतिकै चुप लागेर बस्ने अथवा हात बाँधेर बस्ने अथवा काङ्ग्रेसले चाहिँ आफ्नो ढोक्सामा माछा पार्यो भनेर चुप लागेर बस्ने एउटा परिस्थिति त बन्दैन। पक्कै पनि एमालेको तर्फबाट पनि प्रयत्न होला, किनभने यो बिचमा केपी ओलीका तर्फबाट धेरैवटा राष्ट्रपतिका चाहिँ उम्मेदवारहरू अघि सार्ने स्थिति बन्यो।
बाबुराम भट्टराई, महन्त ठाकुर एमालेकै पनि 2-3 जना पात्रहरूका नामहरू अगाडि चर्चामा ल्यायो। यो सबै सिलसिला हेर्दाखेरि एमाले चुप लागेर बस्ने, केपी शर्मा ओली चुप लागेर बस्ने अवस्था छैन। किनभने राष्ट्रपतिको भोलि त उम्मेदवारी मात्रै हो, निर्वाचन आउन अझै केही समय बाँकी छ, धेरै दिन बाँकी छ। त्यसो हुँदाखेरि यो बिचमा अनेक खालका प्रयत्न, धेरै खालका प्रयत्नहरू पक्कै हुनेछन् नवराजी, हामी यो अनुमान गर्न सक्छौँ। किनभने नेपाली राजनीति सहमति बन्ने र भत्काउने सिलसिलाको रूपमा अगाडि आइराखेको छ। हस्, धन्यवाद। उनी थिए हाम्रा संवाददाता अक्षर काका पछिल्लो राजनीतिक परिवेशका विषयमा जानकारी गराउँदै। अन्ततः नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई राष्ट्रपतिमा सघाउने सहमति गर्दै अबेर साँझ 8 दलका शीर्ष नेताहरूको बैठक सकिएको छ। यद्यपि राष्ट्रपतिमा पुस 10 गते भएको सहमति अनुरूप आफ्ना उम्मेद्वारलाई माओवादी केन्द्रले सघाउनुपर्ने अडानसहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि दिनभर दौडधुपमै रहे। तर आफ्नो पक्षमा वातावरण बनाउन एमाले असफल रह्यो। एमाले आफ्ना लागि प्रतिकूल गठबन्धन बन्नबाट रोक्न अन्तिम समयसम्मै कसरत जारी राखेको थियो। 5 थरको फिदिम पुगेका गेवालीले सञ्चारकर्मीसँग कुरा गर्दै मुलुक अप्ठ्यारोमा परेको बेला 2 ठूला प्रजातान्त्रिक पार्टी मिलेर निकास दिन सकिने भन्दै काङ्ग्रेससँगको सहकार्यका लागि समेत एमाले तयार रहेको भन्नसम्म भ्याएका थिए। अलिकति फरक त्यो सन्दर्भ चाहिँ यो निर्वाचनको परिणाम आउने बित्तिकै हामीले नेपाली काङ्ग्रेससँग सार्थक ढङ्गले छलफल गर्न चाहेका थियौँ। खास गरी यो बढ्दो भूराजनीतिक दबाव, नेपालमाथि पर्न थालेको भूराजनीतिक दबाव, गहिरिदो आर्थिक सङ्कट, चुनावका परिणाम, चुनावले देखाएका केही सङ्केतहरू र जनतामा बढ्दै गरेको निराशालाई ध्यानमा राखेर राजनीतिक स्थिरताका लागि चाहिँ यो लोकतन्त्रका मुख्य सम्भावक पार्टीहरू एमाले र कङ्ग्रेसको बिचमा एउटा समझदारी बनाउनु, सरकार कस्तो बन्ने त्यो तफसिलको कुरा हो। तर एजेन्डामा सहमति गरौँ भनेर हामीले औपचारिक रूपमै निर्वाचनको परिणामपछि काङ्ग्रेससँग छलफल गर्न चाहेका थियौँ। तर कङ्ग्रेसका नेताहरूले त्यसमा रुचि देखाउनु भएन, किन उहाँहरू गठबन्धन छ र त्यो गठबन्धनबाटै सरकार बन्छ भन्ने र एमालेलाई बाहिरै राखेर जाने मनस्थितिमा हुनुहुन्थ्यो। काङ्ग्रेसको अरुचिको कारणले हाम्रो त्यति बेलाको प्रयास चाहिँ असफल भयो। यदि आज पनि नेपाली काङ्ग्रेस अब एमालेलाई कर्नर गरेर गठबन्धन भत्काएर आफ्नो हातमाथि पार्ने त्यो स्वार्थका निम्ति होइन कि मुलुक साँच्चै अप्ठ्यारो अवस्थामा छ, त्यसबाट दुईटा मुख्य पार्टीको बिचमा अलिकति गम्भीर छलफल गरेर जाउँ भन्ने चाहिँ काङ्ग्रेस चाहन्छ भनेदेखि हामी त्यसका लागि तयार छौँ। किनभने हामी चाहिँ मुलुकको अस्थिरताभित्र देशले धेरै मूल्य चुकाउनु पर्ने कुराबाट अलिक बढी सशङ्कित पनि छौँ। किनभने 1.5 महिना या 2 महिना नबित्दै त्यति बेला भएका समझदारीहरूले जुन ढङ्गले चाहिँ भत्काउन खोजिँदैछ त्यो पनि माओवादी स्वयं अग्रसर भएर यो चाहिँ हाम्रो निम्ति अनपेक्षित नै थियो। किनभने माओवादी अध्यक्ष प्रचण्ड एउटा अप्ठ्यारो अवस्थामा हुनुहुन्थ्यो। काङ्ग्रेसले पूर्व सहमतिबाट पछाडि हटेर उहाँलाई पहिलो कार्यकालको प्रधानमन्त्री नदिने भनिसकेपछि उहाँ एकदमै चिन्तित हुनुहुन्थ्यो। त्यस्तो अवस्थाबाट नेकपा एमाले एक किसिमले भन्यो रेस्क्यु गरे उहाँलाई अप्ठ्यारो अवस्थाबाट चाहिँ बाहिर ल्याउने काममा नेकपा एमाले अग्रसरता देखाएको। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रपतिको निर्वाचनमा कुनै पनि उम्मेद्वारको समर्थक र प्रस्तावक नबस्ने भनेका छन्। राप्रपाका राष्ट्रपतिको निर्वाचनमा भाग लिने नलिने विषयमा विवाद छ। विवादकै कारण राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको आज बसेको बैठकले ठोस निर्णय लिन सकेन। आज चाहिँ कार्य सम्पादन समितिको बैठकमा विभिन्न विषयहरूमा व्यापक रूपमा छलफल भयो। संगठन संरचनाको बारेमा छलफल भयो। पार्टीको केन्द्रीय कार्य समितिको बैठक नबसेको लामो समय भएको हुनाले केन्द्रीय कार्य समितिको बैठकको बारेमा निर्णय भयो। आगामी चैत 18 गते केन्द्रीय कार्य समितिको बैठक सुरु हुने गरी मिति आज निर्धारण गरियो। राष्ट्रपतिको चुनाव र समसामयिक राजनीतिक परिस्थितिको बारेमा व्यापक रूपमा छलफल भयो। धेरै सहभागी साथीहरूले छलफलमा भाग लिनुभयो र राष्ट्रपतिको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले कम्तीमा समर्थक र प्रस्तावक नबस्ने र अन्य विषयहरूमा आगामी दिनमा निर्णय गरी छलफल जारी रहेको छ। हाम्रो तयारी भन्दा पनि अब राजनीतिक दलहरू अरू राजनीतिक दलहरूले चाहिँ अब उम्मेदवार कस्तो खालको उ गर्नुहुन्छ त्यसपछि मात्रै हाम्रो डिसाइड हुने भन्ने कुरा छ।
त्यही अनुसारले हाम्रो छलफल हुन्छ। अब उहाँहरूको अब एक किसिमको राष्ट्रिय सहमति भनेर उहाँहरूले भनिराख्नु भएको छ अनि त्यो अनुसारले लागिरहनु भएको छ, तर के हुन्छ भनेर कुरा अहिलेसम्म पनि केही थाहा छैन होइन। त्यही भनेर भोलिसम्म हेर्नै पर्ने हुन्छ। भोलि अब एउटा टाइम तोकिएको छ, त्यो टाइमसम्ममा उहाँहरूले अब साझा उम्मेदवार लिएर आउनुहुन्छ अथवा एमालेको अर्को आउँछ या अरूहरूको पनि आउँछ, धेरैको आउँछ भने त्यो अनुसारले हाम्रो पार्टीले पनि छलफल गरेर त्यसमा निर्णय गर्छ। एउटा आफ्नो खाका त मोटामोटी तयारी हुनुपर्ने हो होइन। यस्तो छ, हामीले हाम्रो घोषणापत्रबाट हामीले हेऱ्यौँ भने त हामीले त गैर राजनीतिक व्यक्ति राष्ट्रपति हुनुपर्छ भन्ने नै हाम्रो त्यसमा स्पष्ट नै हो। तर त्यो हाम्रो सरकार हुँदाखेरिको कुरा हो। अहिले हामी जम्मा 20 जना छौँ हामी यहाँ सदनमा, त्यसले गर्दाखेरि त्यसमा अब क्लियर नभएको त होइन। उम्मेदवारको अनुहार हेरेर हामीले चाहिँ डिसाइड गर्ने भन्ने कुरा हो हाम्रो चाहिँ। अब केही न्यूज संक्षेपमा। नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा मतदान गर्न पाउने भएका छन्। निर्वाचन अधिकृतको कार्यालयले सांसद चौधरीको नाम समावेश गरेर आज मतदाताको अन्तिम नामावली प्रकाशन गरेको छ। सुरुमा उनको नाम समावेश थिएन। सांसद चौधरी ट्रकमा आगजनी गरेको घटनामा दोषी ठहर भई जेल चलान भएका थिए। प्रजातन्त्र दिवसका अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले कैद माफी दिएपछि रिहा भएका चौधरीको नाम समावेश गर्न माग गर्दै नागरिक उन्मुक्ति पार्टीले निवेदन दिएको थियो। निवेदनका आधारमा चौधरीको नाम मतदाता नामावलीमा समावेश गरिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा 882 जनाले मतदान गर्न पाउनेछन्। राष्ट्रपतिको निर्वाचन फागुन 25 र उपराष्ट्रपतिको निर्वाचन चैत 3 गते गर्ने तालिका छ। अधिवेशन सुरु भएको 1.5 महिना नहुँदै प्रतिनिधि सभाको बैठक सांसदहरूको गणपूरक संख्या नपुगेर स्थगित भएको छ। प्रतिनिधि सभाको आज बसेको बैठक सांसदहरूको गणपूरक संख्या नपुगेर स्थगित भएको हो। बैठकमा सभामुख देवराज घिमिरेले राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त अनुगमन तथा मूल्याङ्कन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गरेपछि नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सांसदहरूको उपस्थितिलाई लिएर प्रश्न उठाएका थिए। त्यसपछि गणना गर्दा बैठकमा 50 सांसद मात्र थिए। प्रतिनिधि सभामा कुनै पनि प्रस्ताव निर्णयार्थ पेश गर्न 1/4 अर्थात् 69 सांसद उपस्थित हुनुपर्छ। तर बैठकमा उपस्थित अधिकांश सांसद शून्य र विशेष समयमा बोलेर तथा हाजिर मात्र गरेर हिँडेका कारण गणपूरक संख्या नपुगेको हो। बैठक फागुन 15 गते बस्ने गरी स्थगित गरिएको छ। त्यसअघि सभामुख घिमिरेले सांसदहरूले प्रतिनिधि सभाका विभिन्न बैठकमा उठाएका प्रश्नको जवाब दिन सरकारलाई रुलिङ गरेका थिए। आफूहरूले उठाएका समसामयिक र जनसरोकारका विषयमा सरकारले कुनै चासो नदिएको सांसदहरूको गुनासोपछि सभामुख घिमिरेले जवाफ दिन रुलिङ गरेका हुन्। सरकारले संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन विधेयक संसदमा दर्ता गराएको छ। मन्त्री परिषदले स्वीकृति दिएको भोलिपल्ट सरकारले विधेयक संसदमा दर्ता गराएको हो। विधेयकमा परिषदका 3 सदस्यले निर्णय गर्न सक्ने प्रस्ताव छ। परिषदको बैठक अध्यक्ष र तत्काल बहाल रहेका कम्तीमा 50% सदस्यको उपस्थितिमा बस्न सक्ने तथा बहुमतले निर्णय गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। प्रधानमन्त्री अध्यक्ष रहने परिषदमा 6 सदस्यीय हुन्छ। सुरुमा सबै सदस्यको उपस्थितिमा बैठक बसी सर्वसम्मतिबाट निर्णय गर्ने र त्यसो हुन नसके अध्यक्षले 24 घण्टा अगाडि जानकारी गराई अर्को बैठक राखेर 3 जनाको मत लिने निर्णय गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको हो। अघिल्लो सरकारले संवैधानिक निकायमा परिषदका 2 सदस्यले चाहेका व्यक्ति नियुक्त गर्न सक्ने गरी असार 22 मा विधेयक दर्ता गराएको थियो। त्यो विधेयक फिर्ता लिएको 1 सातापछि सरकारले नयाँ विधेयक संसदमा लगेको हो। क्रिकेटर सन्दीप लामिछानेको विदेश जाने अनुमति दिन सर्वोच्च अदालतले अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले लामिछानेले विदेश जान पाउनुपर्ने माग राख्दै पेश गरेको निवेदनमाथि सुनवाई गर्दै उच्च अदालत पाटनको आदेशलाई निरन्तरता दिएको हो। इजलासले लामिछाने विरुद्धको मुद्दालाई अग्राधिकार दिँदै आइतबार संयुक्त इजलासमा पेशी तोक्न पनि आदेश दिएको छ। उच्च अदालतको आदेश उप संयुक्त इजलासमा सुनवाई प्रक्रिया विचाराधीन रहेको अवस्थामा एकल इजलासबाट कुनै आदेश जारी गर्नु मनासिब नदेखिएको आदेशमा उल्लेख छ। यस्तै एउटै मुद्दामा वादी प्रतिवादी दुवै पक्षको निवेदन परेकाले दुवै निवेदन उप एकैसाथ सुनवाई हुनु आवश्यक देखिएको आदेशमा भनिएको छ। नाबालिग बलात्कारको कसुरमा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई
अदालतलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको थियो। जिल्ला अदालतको आदेश उल्टाउँदै उच्च अदालत पाटनले यात्रा प्रतिबन्धसहित 20 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। मुद्दा किनारा नलाग्दासम्म लामिछानेलाई थुनामै राख्न माग गर्दै उच्चको आदेश विरुद्ध महान्यायाधिवक्ताको कार्यालयले सर्वोच्चमा पुनरावेदन दिएको छ। उच्चले धरौटीमा छाड्न आदेश दिएसँगै क्यानले समेत निलम्बन फुकुवा गरेर राष्ट्रिय टोलीमा उनलाई समावेश गरेको थियो। धनुषा जिल्ला अदालतले दिलीप महतोको हत्याका मुख्य अभियुक्त 2 जनालाई 25 वर्ष कैदको फैसला गरेको छ। न्यायाधीश चित्रबहादुर गुरुङको एकल इजलासले अवैध उत्खनन रोक्न खोज्दा हत्या गरिएका दिलीप महतोको मुद्दामा दोषी ठहरिएका विपिन कुमार महतो र मुनिन्द्र महतोलाई 25 वर्ष कैद र जनाही 5 लाख रुपैयाँ क्षतिपूर्ति भराउने फैसला गरेको हो। यसै घटनामा मतियारको भूमिका निर्वाह गरेको भन्दै जितेन्द्र महतोलाई 12 वर्ष कैद र पीडित परिवारलाई 2,50,000 रुपैयाँ क्षतिपूर्तिको फैसला भएको अदालतका श्रेष्ठदार विकास बस्नेतले जानकारी दिए। धनुषा मिथिला नगरपालिका श्रीपुरका महतोको 2076 पुस 25 गते घर नजिकैको औरही खोलामा भइरहेको अवैध उत्खनन रोक्न जाँदा हत्या भएको थियो। कायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले 5 वर्ष नाघेका मुद्दालाई उच्च प्राथमिकतामा राखेर फैसला गर्न सुरु गरिएको बताएका छन्। वीरगञ्जमा सुरु भएको कानून व्यवसायी महिलाको राष्ट्रिय सम्मेलनको उद्घाटन सत्रमा कार्कीले 5 वर्ष नाघेका मुद्दामा छिटो फैसला गर्न थालिएको बताए। यस्ता मुद्दामा 15 दिनभन्दा बढी तारिख नदिई 15 दिनभित्रै अर्को पेशी तोकिरहेको उनको भनाइ छ। आफूले कायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दा सर्वोच्चमा 5 वर्ष नाघेका मुद्दाको संख्या 4,800 रहेको र अहिले 4,500मा झरेको कार्कीको भनाइ छ। न्यायमा ढिलाइका कारण सर्वोच्च अदालतप्रति नागरिकको गुनासो धेरै हुने भएकाले छिटो न्याय निरूपणलाई अभियानकै रूपमा सञ्चालन गरिएको उनको दाबी छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। रुसले युक्रेनमाथि आक्रमण थालेको आज 1 वर्ष पूरा भयो। यो अवधिमा युरोपेली मुलुक, अमेरिका, बेलायत लगायतका देशका साथै अन्तर्राष्ट्रिय सङ्घ संस्थाले शान्ति वार्ता मार्फत युद्ध अन्त्यका लागि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अनुरोध गरिरहे। तर पुटिनले सुनेको नसुनै गरे युद्ध रोकिएको छैन। युद्धमा 2.5 लाख मानिसले ज्यान गुमाइसकेका छन्। पश्चिमा राष्ट्रले युक्रेनमा आर्थिक तथा सैन्य सहायता बढाएपछि पुटिन थप आक्रोशित बनेका छन्। युद्ध झनै चर्काउने उनको चेतावनी रहेको छ। 2022 फेब्रुअरी 24 को बिहान हप्तौंदेखिको आशंका र त्रासका बीच रुसी राष्ट्रपति पुटिनले एक टेलिभिजन भाषण मार्फत युक्रेनलाई सैनिक निशस्त्रीकरण गर्न विशेष सैन्य कारबाही गर्ने घोषणा गरे। यो एक्कासी गरिएको निर्णय थिएन। सन् 2021 को अन्त्यमा सेटेलाइट तस्बिरमा युक्रेनसँगको सीमानामा रुसी सेना तैनात रहेको सार्वजनिक भएपछि मस्कोको तयारी सतहमा आयो। रुसले आफ्नो छिमेकीमाथि आक्रमण गर्नु अघि नै महिनौदेखि बढ्दो तनावले युरोपमा द्वन्द्वको खतरालाई सङ्केत गरेको थियो। तर लडाईँ कति विनाशकारी र लामो हुन्छ तथा यसले समग्र विश्वमा कस्तो प्रभाव पार्छ भन्ने कुरा खासै आकलन गरिएको थिएन। जब रुसी स्थल सेनाले उत्तर, उत्तर-पूर्व, पूर्व र दक्षिणमा 4 मुख्य मोर्चाबाट आक्रमण थाल्यो, युरोपको दोस्रो ठूलो देश युक्रेनका मानिस साइरन र विस्फोटको आवाजमा म्युझिए। रुसी सेनाले क्षेप्यास्त्र मार्फत युक्रेनका धेरै सैनिक अखाडालाई निशाना बनायो। रुसले आक्रमण गरेपछि युक्रेन पहिले जस्तो रहेन। सबै जसो सहर रुसको निशानामा परे। सहर खण्डहर जस्ता भए। खार्किभ, सेभेरोदोनेत्स्क, ओडेसा, दिम्प्रो, पोल्ताभा मात्र होइन, राजधानी किएभ लगायतका आवासीय क्षेत्र पनि ध्वस्तप्राय बने। रुसी बमबारी अझै रोकिएको छैन। रुसले अज्ञात स्थलबाट क्षेप्यास्त्र प्रहार गरी बडेमानका भवन ध्वस्त बनाउने क्रम जारी छ। त्रासदीपूर्ण 1 वर्षको अवधिमा 438 बालबालिका सहित 7,179 युक्रेनी नागरिकले ज्यान गुमाए। 11,700 भन्दा बढी घाइते भए। 1,30,00,000ले थात्थलो छोडेका छन्। शरणार्थी जीवन बिताउन बाध्य उनीहरूले ध्वस्त हुँदै गरेको देश मात्र देखिनन्, देशविहीन हुनुको पीडा पनि भोगिरहेका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसी आक्रमणको प्रतिकार गर्ने घोषणा गर्दै आफ्ना नागरिकलाई हतियार उठाउन आह्वान गरे। जारी युद्धले खाद्यान्न, मल र इन्धन लगायतका वस्तुको मूल्य आकाशिएको छ। जनजीवन युक्रेनमा मात्र अप्ठ्यारोमा परेको छैन, सिङ्गो विश्व महँगीको चपेटामा परेको छ। रुसी ऊर्जामा युरोपको निर्भरतालाई सङ्कटतर्फ धकेलेको छ। रुसी आक्रमणले ऊर्जा केन्द्र र अन्य पूर्वाधारमा क्षति पुगेपछि लाखौं युक्रेनीलाई कठोर जाडोमा बस्न बाध्य बनायो। मानवीय स्थिति निकै भयावह बनेको छ।
यसबीचमा युरोपका शीर्ष नेताले विवाद टुङ्ग्याउन कूटनीतिक पहल नगरेका होइनन्, तर ती पहल परिणाममुखी भएनन्। संयुक्त राष्ट्रसङ्घको महासभाले युक्रेनमाथि रुसले गर्दै आएको आक्रमण रोक्नुपर्ने प्रस्ताव अत्यधिक मतले पारित गर्यो। प्रस्तावको पक्षमा नेपाल सहित 141 राष्ट्रले मत दिए। बेलारुस, उत्तर कोरिया लगायत 7 देशले विपक्षमा मतदान गरे। चीन, भारत, इरान, दक्षिण अफ्रिका लगायत 32 देश भने तटस्थ बसे। युद्धरत रुस र युक्रेन आआफ्नो अडानमा छन्। युद्धको अन्त्य र सङ्कट टर्ने लक्षण देखिएको छैन। नेपालभन्दा लगभग 6000 किलोमिटर टाढा रहेको युक्रेनमा युद्ध सुरु भए लगत्तै नेपालमा खाने तेलको भाउ थेगी नसक्नु गरी बढेको थियो। त्यस लगत्तै गहुँ, चामल र अन्य खाद्यान्नदेखि पेट्रोलियम पदार्थको चर्को मूल्यले कीर्तिमानी स्तर पार गर्यो। संसारका थोरै मान्छेले थाहा पाएको युक्रेनका कारण पृथ्वीभरका अर्बौं मानिसको दैनिकी प्रभावित बन्न पुग्यो। नेपालीको त भान्सासम्मै असर पर्यो। रुस युक्रेन युद्धले विश्व अर्थतन्त्र नै उलटपुलट हुन पुगेको छ। एउटा जर्मन संस्थाले मंगलबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार युक्रेन युद्धका कारण सन् 2022मा विश्वव्यापी अर्थव्यवस्थाले 16 खर्ब अमेरिकी डलरको क्षति बेहोरेको छ। सन् 2023मा पनि कम्तीमा 10 खर्ब डलर बराबर क्षति बेहोर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। गत साल युक्रेनमा रुसी हमला सुरु भएपछि संसारभर गहुँ र खाने तेलको अभाव भयो। पश्चिमा देशहरूले रुसमाथि आर्थिक प्रतिबन्ध लगाइदिएपछि त विश्वभर महँगी चुलियो। अमेरिका, बेलायत जस्ता पश्चिमा विकसित मुलुक इतिहासमै नभोगेको महँगी भोग्न बाध्य भए। महँगीको असर युक्रेनसँग साइनो सम्बन्ध नभएका पृथ्वीका दूर दराज मुलुकमा पनि उस्तै गरी पर्यो। संसारभर इन्धन र ऊर्जाको मूल्य बढ्दा धरतीभरि नै गरिबी, बेरोजगारी र लगानी सङ्कुचनको समस्या देखिन पुग्यो। अहिले नेपालमा जस्तै संसारभर ब्याज दर बढेको छ। श्रीलङ्का, पाकिस्तानदेखि लिबियासम्म कयौं देशका विदेशी मुद्राको भण्डार रित्तिएका छन्। साधारण मानिस मात्रै होइन, राज्यहरू नै टाट पल्टिने चक्र सुरु भएको छ। कोभिड जस्तो विश्वव्यापी महामारीले भन्दा यो युद्धले धेरैलाई तर्साएको छ। यसअघि अफगानिस्तानमा अमेरिका भिड्दा होस् वा यमन, सिरिया र प्यालेस्टाइन जस्ता देशमा वर्षौंदेखि प्रोक्सी युद्ध भइरहँदा विश्वले यति गहिरो आर्थिक समस्या झेलेको थिएन। तर करिब 4.5 करोड आबादीको युक्रेनमा युद्ध हुँदा यसले विश्वव्यापी उत्पादन श्रृङ्खला र व्यापार चक्रलाई नराम्रोसँग प्रभावित पारेको छ। कतिपय देशले यसबाट लाभ उठाए, कतिले निकै कठोर परिस्थिति भोगिरहेका छन्। भारत, चीन र टर्कीले सस्तो भावमा रुसी तेल किनेर लाभ लिएका छन्। उनीहरूको सहायताले पश्चिमी युरोपमा प्रतिबन्धका बावजुद रुसले पनि गजबै आम्दानी गरेको छ। सन् 2022मा रुसले पहिलेभन्दा केवल 2% बढी तेल उत्पादन गरेर निर्यात आम्दानी 20% बढाएको आँकडा सार्वजनिक भएका छन्। यसको अर्को असर विश्वव्यापी सहायतामा परेको छ। पछिल्लो 1 वर्षमा युक्रेनले 45 अर्ब डलरभन्दा धेरै वैदेशिक सहायता लिइसकेको छ। उसले योभन्दा धेरै रकम सहायता पाउने प्रतिबद्धता पाइसकेको छ। पुसपछि मात्रै युरोपेली मुलुकहरू सहायता बढाउन तयार देखिएका छन्। यसले गरिब देशहरूको विकास र सामाजिक उत्थानमा खर्च हुँदै आएको अन्तर्राष्ट्रिय विकास सहायताको रकम कटौती हुन थालेको छ। नेपालमै पनि यो वर्षको बजेट मार्फत 55.5 अर्ब वैदेशिक सहायता पाउने अपेक्षा गरिएकोमा हालसम्म केवल 4 अर्ब 80 करोड मात्रै भित्रिएको छ। पश्चिमा सहायतामा चलेका कयौं गैर सरकारी परियोजना यसबीचमा बन्द भइसकेका छन् र कतिपय बन्द हुने क्रममा छन्। यसले नेपाल जस्ता मुलुकलाई भुक्तानी सन्तुलन मिलाउन हम्मे परिरहेको छ। विकास आयोजना निर्माणमा खर्च गर्ने रकमको जोहो गर्न हामीहरूलाई कठिन भइरहेको छ। रोजगारी सिर्जना, महँगी नियन्त्रण र पुँजी प्रवाहमा पनि अवरोध पुगेको छ। संसारभर अधिकांश वस्तुको भाउ आकाशिँदा पहिले जति नै सामान ल्याउन पनि कयौं बढी मूल्य चुकाउनु परेको छ। अमेरिकी डलरको भाउ लगातार बढाउन पनि युक्रेन युद्धले ठूलै सहायता गरेको छ। यसको मार पनि हाम्रो अर्थतन्त्रले भोगिरहेको छ। युक्रेन युद्धबाट नेपालले पाएको एउटै मात्र लाभ वैदेशिक रोजगारीमा हो। कोभिडका बेला घर फर्किएका धेरै नेपाली र हजारौं नवयुवाहरू खाडी मुलुकमा लर्को लागेर जान सक्ने अवस्था बनेको छ। पेट्रोलियम पदार्थको बढ्दो मूल्यले खाडीमा बढेको रोजगारीका अवसरलाई समात्न धेरै नेपाली सफल भएका छन्। यसकारण अभाव र महँगीकै बीच पनि आफ्नो परिवारको दायित्व थेग्न मात्रै होइन, राष्ट्रिय अर्थतन्त्र जोगाउनमा पनि उनीहरूले ठूलो सहयोग गरेका छन्। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा।
उत्तर कोरियाले एकै दिन 4वटा रणनीतिक क्रुज मिसाइल परीक्षण गरेको छ। उत्तर हामग्योङ प्रान्तको किमचेक शहरको पूर्वबाट ह्वासल-2 नामक क्रुज मिसाइल समुद्रतर्फ प्रहार गरिएको सरकारी टेलिभिजन केआरटीले जनाएको छ। यी मिसाइलले 2000 किलोमिटरसम्म मार हान्न सक्ने बताइएको छ। यसले 10,000 सेकेन्डमा पूर्व निर्धारित लक्ष्यमा प्रहार गर्न सक्छ। आफू विरुद्ध हुन सक्ने कुनै पनि आणविक आक्रमणको प्रतिरक्षा गर्न मिसाइल परीक्षण गरिएको उत्तरले जनाएको छ। 19 वर्ष मुनिको आइसिसी विश्वकपको एसियाली छनौटमा नेपालले सिङ्गापुरलाई 96 रनले पराजित गरेको छ। युएई स्थित एडन गार्डन ओभलमा आज टस जितेर ब्याटिङ गरेको नेपालले 50 ओभरमा 7 विकेट गुमाएर 261 रन बनायो। आकाश त्रिपाठी र विशाल विक्रम केसीले अर्धशतक बनाए। आकाशले 100 बलमा 7 चौका र 1 छक्का प्रहार गर्दै 78 रन जोडे। यस्तै विशाल 54 बलमा 4 चौका र 2 छक्का प्रहार गर्दै 63 रनमा अभिजित रहे। अर्जुन कुमार 37, कप्तान देव खनाल 21 र दीपक बोहरा 17 रनमा पेभिलियन फर्किए। आर्यवीर चौधरी र अबुदय छाजेरले 2-2 विकेट लिए। 262 रनको लक्ष्य पछ्याएको सिङ्गापुर 50 ओभरमा 7 विकेट गुमाएर 165 रनमा समेटियो। आर्यन मोदीले 58 र सिद्धान्त श्रीकान्तले 44 रन बनाए। अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। सुभाष भण्डारी र हेमन्त धामीले 2-2 विकेट लिए। नेपालले भोलि कुवेतसँग खेल्नेछ। मछिन्द्र क्लब केपी ओली कप राष्ट्रिय फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। चर्च बॉयज युनाइटेडलाई 2-1 गोलले हराउँदै मछिन्द्र प्रतियोगिताको अन्तिम 4मा प्रवेश गरेको हो। एन्फा कम्प्लेक्समा आज भएको खेलको 16औं मिनेटमा सुजल श्रेष्ठले गोल गर्दै मछिन्द्रलाई अग्रता दिलाए। 40औं मिनेटमा रञ्जित धिमालले दोस्रो गोल गरे, तर 66औं मिनेटमा छिरिङ गुरुङको आत्मघाती गोलले खेल 2-1 को अवस्थामा पुग्यो। त्यसपछि दुवै टोलीबाट थप गोल नहुँदा मछिन्द्र विजयी भयो। अर्को खेलमा त्रिभुवन आर्मी क्लबले पेनाल्टी सुटआउटमा एनआरटीलाई 5-4 गोलले पराजित गर्यो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा सकिएपछि पेनाल्टीबाट निर्णय लिइएको हो। पेनाल्टीमा आर्मीले बाजी मार्यो। आर्मीले फाइनल प्रवेशका लागि सातो बाटो युथ क्लबसँग खेल्नेछ। अखिल नेपाल फुटबल संघ एन्फाको फागुन 17 गतेका लागि तय कार्यसमिति बैठकमा महासचिव र कोषाध्यक्षको बर्खास्तीको एजेन्डा थप गर्न माग गरिएको छ। 21 सदस्यीय कार्यसमितिका वरिष्ठ उपाध्यक्ष, 3 उपाध्यक्ष र 11 सदस्य सहित 15 जनाले महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्तीलाई एजेन्डा बनाउन माग गरेका हुन्। वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्षहरू विराट जङसाई, दीर्घबहादुर केसी र दीपक खतिवडा तथा कार्यसमिति सदस्यहरू रूपेश अधिकारी, महेन्द्र छेत्री, रविन्द्र बहादुर चन्द, भोजराज शाही, भरत बुढा मगर, राम जोशी, सरला श्रेष्ठ, रमेश व्यञ्जनकार र पेमा लामाले आज अध्यक्ष पङ्कज विक्रम नेमवाङलाई पत्र बुझाएका हुन्। यस्तै कतारमा भएको विश्वकपका लागि फिफाबाट प्राप्त 290 टिकटमध्ये 100 भन्दा बढी टिकट दुरुपयोग भएको विषयमाथि पनि छलफल हुनुपर्ने उनीहरूको माग छ। बाँकी प्रसङ्ग विष्णु ढुङ्गानाबाट। काठमाडौँमा फोहोर व्यवस्थापन नौलो समस्या होइन। वर्षौंदेखि काठमाडौँका लागि फोहोर व्यवस्थापन बल्झिरहने समस्या हो। जथाभावी फोहोर मिल्काउने प्रवृत्तिले उपत्यका दुर्गन्धित र कुरूप हुने गरेको छ, जसका कारण उपत्यकावासी विभिन्न सरुवा रोगको सामना गर्न बाध्य छन्। तर ढिलै भए पनि काठमाडौँ महानगरले फोहोर व्यवस्थापनका लागि कदम चालेको छ। महानगरले जैविक फोहोरबाट टेकुमा कम्पोस्ट मल उत्पादन गर्न सुरु गरेको हो। यसले उपत्यकाको फोहोर व्यवस्थापनमा सघाउ पुग्ने अपेक्षा गरिएको छ। काठमाडौँ महानगरले उपत्यकाको फोहोर व्यवस्थापन गर्न साउन 1 गते सूचना जारी गरेको थियो, जसमा उपत्यकावासीलाई जैविक फोहोर र अजैविक फोहोर छुट्याएर राखिदिन भनेको थियो। जैविक र अजैविक फोहोर छुट्याएर नराखे फोहोर नै नउठाउने मात्र होइन, फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 38 अनुसार कारबाही नै गर्ने चेतावनी समेत दिएको थियो। सो अनुरूप महानगरले जैविक र अजैविक फोहोर उठाउन थालेको हो। त्यही जैविक फोहोरबाट महानगरले टेकुमा कम्पोस्ट मल उत्पादन सुरु गरेको छ। टेकु स्थित ट्रान्सफर स्टेसनमा कम्पोस्ट मल बनाउन सुरु गरेको हो। परीक्षणका रूपमा टेकुबाट सुरु गरेको मल उत्पादन प्रक्रिया उपत्यकाका अन्य स्थानमा पनि थाल्ने महानगरले जनाएको छ। आगामी 1 महिनाभित्र काठमाडौँ उपत्यका फोहोर विसर्जन स्थलका रूपमा रहेको बन्चरे डाँडामा पनि जैविक मल उत्पादन सुरु गर्ने तयारी छ। अहिले एउटा हाम्रो बायोग्यास मेसिन छ, त्यो मेसिनमा राखेर त्यसबाट चाहिँ मल निस्किन्छ
अनि त्यसपछि ग्यास निस्किन्छ, त्यसपछि बिजुली पनि निस्किन्छ। त्यो मेसिन अहिले सुचारू रूपमा चलिसकेको अवस्था छ भने अर्को हामीले चाहिँ यो सेग्रिगेसन गरेर ल्याएको कुहिने फोलबाट पनि मल निकाल्नको लागि चाहिँ अहिले त्यो प्रक्रिया सुरु भइसकेका छ र त्यसलाई चाहिँ कम्पोस्टिङ भइसकेको अवस्था छ। अहिले हामीले सुरुवाती चरणमा 7 टनको चाहिँ फोहोरबाट चाहिँ अब मल उत्पादन गर्ने प्रक्रियामा गइसकेका छ। आज अबको 15 दिनभित्र मल नै भएर निस्किने र त्यसलाई चाहिँ मलको रूपमा परिणत गर्न सक्ने अवस्थामा हामी गइसकेका छौँ। टेकुमा परीक्षणका रूपमा 7 टन जैविक अर्थात् कुहिने फोहोरबाट मल बनाउने काम सुरु भएको हो। कम्पोस्ट मल बन्नका लागि 1 महिनादेखि बढीमा 3 महिनासम्म समय लाग्ने महानगरको वातावरण विभागले जनाएको छ। एकै स्थानमा पर्याप्त जमिन नभएपछि महानगरले टेकुबाट मल बनाउन सुरु गरेको हो। काठमाडौँ महानगरले उपत्यकाको सबै फोहोर एकै स्थानमा जम्मा गर्न नसक्ने भएकाले यहाँका सबै स्थानीय तहले कम्पोस्ट मल बनाउन सुरु गर्नुपर्ने फोहोर मैला व्यवस्थापन सङ्घ नेपालले जनाएको छ। उपत्यकालाई फोहोर रहित बनाउने हो भने जैविक फोहोरलाई मल, ग्यास र विद्युतमा रूपान्तरण गर्नुपर्ने सङ्घको भनाइ छ। त्यस्तै अजैविक फोहोरलाई रिसाइकल गर्नुपर्ने सङ्घका महासचिव मित्र घिमिरेको भनाइ छ। फोहोरलाई स्रोतमै वर्गीकरण गरेर जुन चिज जेका लागि जाने हो त्यही पठाउनुपर्छ। जस्तै कुहिने फोहोरबाट मल बनाउने अरू उपाय छैन वा बायोग्यास बनाउने हो। अब प्लास्टिक जन्य पदार्थ रिसाइकल गर्ने हो, सिसाजन्य पदार्थ रिसाइकल गर्ने हो, फलामहरू यो रिसाइकल हुन्छ, कागजहरू रिसाइकल हुन्छ। जुन चिज रिसाइकल हुँदैन त्यो चिज मात्रै ल्यान्डफिल साइड लैजाने हो। 2068 सालमा सरकारले जारी गरेको ऐन र 2077 मा काठमाडौँ महानगरले जारी गरेको ऐनमा शहरी सरसफाई र स्वच्छताका लागि दायित्व पूरा नगर्नेलाई जरिवाना गर्ने भनेको छ। फोहोरलाई स्रोतमै छुट्याउने दायित्व उत्पादकको हुने ऐनमा भनिएको छ। महानगरले फोहोरबाट मल उत्पादन गर्ने कार्यलाई विस्तार गरेमा उपत्यकाको फोहोर व्यवस्थापनमा ठूलो सहयोग पुग्ने अपेक्षा गरेको छ। ग्यालेक्सी फोकेका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ गोविन्द कुँवरको रिपोर्ट। झट्ट हेर्दा कुनै सांस्कृतिक मेला महोत्सव जस्तो लाग्छ। विद्यार्थी र शिक्षक आफ्नो संस्कृति झल्कने जातीय पोसाकमा उपस्थित भएका छन्। पाँचथरको रानीटार माध्यमिक विद्यालयले विद्यालय पोसाक नै सांस्कृतिक पहिचान झल्कने खालको कायम गरेको हो। विद्यार्थीलाई समाज र संस्कृति अध्ययनमा सहज होस् भन्ने हेतुले साताको 2 दिन विद्यार्थी, शिक्षक, कर्मचारी सबैलाई आफ्नो समुदायभित्र प्रचलनमा रहेको पोसाकमा आउन भनिएको हो। शिक्षक, विद्यार्थी, कर्मचारी आफ्नो समुदायको सांस्कृतिक पोसाकमा सजिएर विद्यालय पुग्छन्। गुरुङ, राई, लिम्बू, छेत्री, बाहुन समुदायको बाहुल्य रहेको रानीटारमा 12 कक्षासम्मको पढाइ हुन्छ। विद्यालयले समुदायमा विद्यमान रहेको तर प्रचलनमा नआएका सांस्कृतिक वेशभूषालाई संरक्षण गर्न नयाँ अभियान थालेको हो। नयाँ अभियानपछि समाज अध्ययनका लागि कक्षा कोठा नै शैक्षिक सामग्री बनेको विद्यालयको बुझाइ छ। हरेक विद्यार्थीले लगाएर आएपछि कक्षा नै शैक्षिक सामग्री बन्छ, कक्षा नै मोडेल बन्छ। ल गुरुङको ड्रेस हेर, यसलाई के भनिन्छ, तामाङको हेर, राईको हेर भनेपछि त्यही सिकाइ हुन्छ कक्षादेखि 12 सम्म। सुरुमा जातीय संस्कृति झल्कने पोसाक लगाउन विद्यार्थीले असहज महसुस गर्दथे। बिस्तारै बानी पर्दै गएपछि उनीहरू उत्साहित छन्। आफ्नो समुदायको पहिरनका बारेमा जानकारी भए पनि सँगै रहने साथीको समुदायगत वेशभूषा बारे बुझ्न सहयोग पुगेको विद्यार्थीको भनाइ छ। अब आफ्नो कल्चर हाल्नु पाउँदाखेरि त खुसी नै लाग्छ, तर स्कुल आउनेमा हल्का गाह्रो चाहिँ हुन्छ, तर पनि हाल्नु पाउँदाखेरि चाहिँ खुसी भएर नै होला हाल्छन् सबैजनाले। योभन्दा अगाडि थाहा थियो त पहिलादेखि नै आफ्नो कल्चर, तर अरूको चाहिँ थाहा थिएन। विद्यालयले सुरु गरेको अभियानलाई स्थानीय सरकारले पनि साथ दिएको छ। समूहगत रूपमा सानो उमेरमै समाज र त्यसका विशेषता पहिचानका लागि फलदायी भएको स्थानीय तहको भनाइ छ। आर्थिक अवस्था कमजोर भएका विद्यार्थीका लागि पोसाक खरिदमा स्थानीय सरकारले सहयोग पनि गरेको छ। अब यो वर्षलाई त्यही भइहाल्यो। आगामी वर्षबाट प्रत्येक विद्यार्थीलाई आफ्नो जातिगत पहिचान झल्किने पोसाकमा यस विद्यालयमा उपस्थित गराउनको निम्ति फिदिम नगरपालिका वडा नम्बर 7 वडा परिवारको तर्फबाट हुने सम्मको सहयोग गर्न हामी तत्पर रहेको कुरो जानकारी गराउन चाहन्छु। पछिल्लो समय नेपालको शैक्षिक प्रणालीमा नैतिक र सामाजिक मूल्य मान्यता हराउँदै गएको आरोप लाग्दै आएको छ।
यसले पनि सामुदायिक शिक्षा मार्फत समाज र परम्परागत संस्कृति जगेर्नामा रानीटार माविको प्रयास उदाहरण बन्न सक्छ। ग्यालेक्सी 4K का लागि 5 थरबाट सरोज शर्माको रिपोर्ट। नेपाल राष्ट्र बैंकले भाखा नागेको कर्जा 30 दिनभित्र तिरेमा जरिवाना नलाग्ने व्यवस्था गरेको छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई यसअघि दिएको एकीकृत निर्देशनमा आज संशोधन गरी 2080 जेठ मसान्तसम्ममा भुक्तानीको भाखा रहेको सामा र ब्याज तिर्दा जरिवाना नलाग्ने व्यवस्था गरेको हो। तर कुनै ऋणीले छुट पाउने अवधिभित्र कर्जाको सामा ब्याज भुक्तानी नगरेमा पूर्व निर्धारित शर्त बमोजिम सम्पूर्ण भाका नागेको अवधिको पेनाल ब्याज लिन भने बाधा नहुने राष्ट्र बैंकको नयाँ निर्देशनमा उल्लेख छ। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाको कार्यालय समय सम्बन्धी व्यवस्थापन पनि संशोधन गरेको छ। सरकारले आकस्मिक रूपमा घोषणा गर्ने सार्वजनिक बिदाका दिन पनि बैंक तथा वित्तीय संस्थाले सेवा दिनुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको हो। सरकारबाट आकस्मिक बिदा घोषणा भएको दिन बिहान 10 बजेदेखि दिउँसो 1:30 बजेसम्म नगद कारोबार, चेक क्लियरिङ, रियल टाइम ग्रस सेटलमेन्ट लगायत अत्यावश्यक बैंकिङ सेवा प्रदान गर्नुपर्ने राष्ट्र बैंकको निर्देशन छ। सरकारले चालु आर्थिक वर्षका लागि गहुँको समर्थन मूल्य तोकेको छ। मन्त्री परिषदले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा गहुँको समर्थन मूल्य प्रति क्विन्टल 3351 रुपैयाँ तोकेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आज पत्रकार सम्मेलन गरी दिएको जानकारी अनुसार मन्त्री परिषदले सार्वजनिक बिदामा अत्यावश्यकीय सेवा सुचारू गर्ने र कर्मचारीलाई सट्टा बिदा दिने निर्णय गरेको छ। कुन कुन कार्यालयमा सेवा सुचारू गर्ने भन्ने सम्बन्धमा मन्त्री परिषदको प्रशासनिक समितिले निर्णय गर्नेछ। भारतीय तरकारी आयात नरोकिँदा आफ्नो उत्पादनले बजार नपाएको भन्दै चितवनका किसान फेरि आन्दोलनमा उत्रिएका छन्। माघ 20 गते सडकमा तरकारी फालेर विरोध जनाएका किसानले दोस्रो चरणको आन्दोलन थालेका हुन्। समस्या समाधानमा सरकारले चासो नदिएपछि यहाँका किसान कृषि औजारसहित सडकमा उत्रिएका हुन्। चितवनका विभिन्न क्षेत्रका किसानले सदरमुकाम भरतपुर आएर शुक्रबार दिउँसो प्रदर्शन गरे। पटक पटक छलफल गर्दा समेत सरकारले माग सम्बोधन गर्न चासो नदिएपछि कृषि औजार र कालो बेलुन लिएर उनीहरू दोस्रो चरणको आन्दोलनमा उत्रिएका हुन्। अस्ति हामी तरकारी चाहिँ हाम्रो बारीमा फाल्नुपर्ने स्थिति र बजार मूल्याङ्कन बजारमा चाहिँ हाम्रो बिक्री वितरण नभएको र इन्डियाबाट अथवा विदेशीबाट आयातित उत्पादनले चाहिँ हाम्रो बजारलाई चाहिँ हस्तक्षेप गरेको हुनाले चाहिँ विरोध प्रदर्शन गऱ्यौँ भने आज चाहिँ हामीले चाहिँ त्यस्तो भन्दा नि अलि शान्त रूपमा सरकारलाई फेरि पनि एउटा चाहिँ नक गर्ने हिसाबले चाहिँ नि हाम्रो कालो बेलुन प्रदर्शन चाहिँ कालो बेलुन उडाएर कालो हाम्रो जुन दुःखका दिन त्यति कुराहरू चाहिँ नि हावामा उडाएर सरकारले जसरी उडाएको छ त्यसरी चाहिँ नउडाओस् भनेर चाहिँ आज हामी बेलुन चाहिँ ब्ल्याक बेलुन चाहिँ आज हामी बोल्दैछौँ। भारतबाट आयात गरिएको तरकारी र बिचौलियाका कारण स्वदेशी कृषि उपजले बजार नपाएपछि धेरै किसानको उत्पादन बारीमै खेर जाने अवस्थाले उनीहरूलाई आन्दोलित बनाएको हो। सहुलियत दिएर भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न सक्ने वातावरण बनाइदिन किसानले सरकारसँग माग गर्दै आएका छन्। सरकारले व्यवस्था गरेपछि दबाब दिन सडकमै तरकारी फालेको 22 दिन भइसक्दा पनि सरकार उदासीन बनेपछि शुक्रबार पुनः आन्दोलन गरेका हुन्। किसानका मागबारे कृषि विकास मन्त्रालय र किसान आयोगले सम्बोधन गर्ने आश्वासन दिए यता कुनै पनि छलफल भएको छैन। हाम्रो तरकारीहरू बाटोमा ल्याएर फालेर केही सरकारले ध्यान आकर्षण गर्न कोसिस गरेका थियौँ, तर सरकारले चाहिँ त्यो हाम्रो कोसिसलाई चाहिँ व्यवस्था गरेको कारणले हाम्रा विचाराधीन गराएको कारणले गर्दा हाम्रा मागहरूलाई सम्बोधन नगरेको कारणले गर्दा आज हामी बाध्य भएर दोस्रो पटकको आन्दोलन गर्न सडकमा उत्रिएका छौँ। हामीले उत्पादन गरेको उपज बिक्री गर्न सहज होस्, बजारीकरण होस् भन्ने यति मात्रै अरू के छ? हाम्रो बजारमा 5 रुपियाँ किलो 10 रुपियाँ किलो लान गाह्रो पर्दा पर्दै बिक्री नभएको अवस्थामा त्यही तरकारी दुधको भान्सामा पुरा 50-60 रुपियाँ पुग्छ। यो चाहिँ हेर्ने निकायको कसले हेर्ने? सङ्घर्ष समिति नै बनाएर आन्दोलन थालेका किसानले माग सम्बोधन नहुँदासम्म आन्दोलन जारी राख्ने बताएका छन्। वास्तविक किसानसम्म अनुदान नपुग्दा स्वदेशी तरकारी भारतीय भन्दा महँगो पर्ने गरेको छ। उपभोक्ताले पनि बजारमा सस्तो तरकारी नै रुच्छन्।
तिनै तहका सरकारले आन्तरिक उत्पादनलाई प्रोत्साहित गर्ने नीति त लिएका छन्, तर कार्यान्वयनमा उदासीन हुँदा त्यसको मार किसानले खेपिरहेका छन्, जसले गर्दा आफ्नै माटोमा पसिना बगाउन चाहनेलाई निरुत्साहित तुल्याएको छ। ग्यालेक्सी फोकेका लागि चितवनबाट हिरालाल आचार्यको रिपोर्ट। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। राष्ट्रपतिमा कांग्रेसलाई सघाउने माओवादी सहित 8 दलको निर्णय। उम्मेद्वारको नाम टुङ्ग्याउन भने बाँकी, उम्मेदवारी दर्ता भोलि। कांग्रेस नेतृत्वको गठबन्धनमा लोसपा, जनमत र उन्मुक्ति पनि। राप्रपा र रासपा कसैको समर्थक र प्रस्तावक नबन्ने। राप्रपामा मतदानमै भाग लिने बारे विवाद। संसद बैठक प्रति सांसदहरूको बेवास्ता। प्रतिनिधि सभामा गणपूरक संख्या नपुग्दा विधेयक नै पेश हुन सकेन। 160 जनाले हाजिर गरे पनि 50 मात्र उपस्थित। युक्रेन रूस युद्धको 1 वर्षमा 2.5 लाखको ज्यान गयो। 1.5 करोड विस्थापित। पुनर्स्थापनामा 3.5 खर्ब डलर लाग्ने। शक्ति राष्ट्रहरू भने रक्तपात रोक्न भन्दा उक्साउँदै। र बलात्कार मुद्दाका अभियुक्त लामिछानेलाई UAE जान सर्वोच्चले पनि दिएन अनुमति। आइतबार संयुक्त इजलासमा अर्को सुनवाई हुने। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.